नमस्कार, कार्यक्रम विषय अन्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्रबानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी प्रदेश सरकारको प्रभावकारिता र सरकार सञ्चालनमा देखिने चुनौतीका सन्दर्भमा आज हामी खुलेर छलफल गर्ने प्रयास गर्नेछौँ। यति बेला संविधान संशोधनको चर्चा व्यापक रूपमा संसदभित्र र बाहिर चलिरहँदा यो प्रदेश सरकारको औचित्य के, यसको प्रभावकारिता कति छ भन्ने प्रश्न खुबै उठिरहेको छ। नउठोस् पनि किन, प्रदेशको सरसर्ती हेर्दा मालेखा परीक्षकको प्रतिवेदनलाई हेर्ने हो भने बिरुजुको सङ्ख्या अत्यधिक छ प्रदेश सरकारमा भन्ने पनि रिपोर्ट आइरहेको छ। प्रदेश सरकारले जनताको आकाङ्क्षा अनुसार आफ्नो पर्फर्मेन्स देखाउन सकेन, यसले आफ्नो प्रभावकारिता र औचित्यलाई पुष्टि गर्न सकेन। जबकि स्थानीय सरकारले स्थिर भएर काम गरिरहँदा र केन्द्र सरकार बजेटमा र मुलुकको संसाधनमा बढी होल्ड गरिरहँदा यो बिचको बिचौलिया जस्तो यो प्रदेश सरकार किन चाहियो भन्ने प्रश्न पनि उठिरहेकै छ। यसरी प्रश्न उठिरहँदा यति आक्रमण भइरहेको छ कि प्रदेश सरकारलाई अब यसलाई राख्नुपर्छ कि पर्दैन भन्नेमै प्रश्न उठिरहँदा, यदि अब संविधान संशोधन गर्ने हो भने प्रदेश सरकार राख्ने कि नराख्ने, यदि राख्ने नै हो भने यसको सङ्ख्या कति हुने त, अहिलेकै जस्तो हुने कि अथवा योभन्दा कम हुने कि, मन्त्रीमण्डलको सङ्ख्या कति हुने त, 5 सदस्य हुने कि 10 सदस्य हुने कि, केन्द्रको जस्तै 20-22 सदस्य नै हुने कि भन्ने सवालमा पनि यो छलफलको विषय बनिरहेको छ। हामी जस्तो सानो मुलुक, आफै उत्पादनमा आत्मनिर्भर बन्न नसकेको मुलुक र वैदेशिक ऋणमा मुलुक नै सञ्चालन भइरहँदा यो सङ्घीयताको नाममा, यो गणतन्त्रको नाममा यो प्रदेश सरकारले आफ्नो औचित्यलाई कसरी पुष्टि गर्छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो जान्ने प्रयास हामी यहाँबाट प्रारम्भ गर्छौँ कि प्रदेश प्रमुखको 22 महिनाको अनुभव सँगाल्नुभएका कोशी प्रदेशका पूर्व प्रमुख प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाहाङसँग आज हामी प्रदेश सरकारको प्रभावकारितालाई अगाडि बढाउने हो भने के गर्न सकिन्छ र यदि सञ्चालनमा चाहिँ अप्ठ्याराहरू कहाँ छन्, प्रदेश प्रमुखको भूमिका के हुने रहेछ, प्रदेश प्रमुख र मुख्यमन्त्री बिचको सम्बन्ध कस्तो हुँदोरहेछ र टक्रावको स्थिति कहाँनिर आउने रहेछ, आज हामी उहाँसँग छर्लङ्ग हुने गरी जाने प्रयास गर्नेछौँ। उहाँ 33 वर्षभन्दा बढी समय त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभएको र उहाँ अङ्ग्रेजी विषयको प्राध्यापक पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ? आराम। यहाँले कोशी प्रदेशमा 22 महिना जिम्मेवारी सम्हाल्नु भयो होइन? करिब 22 महिना। कति सालको कुरा हो यो? म 2074 साल फागुन 5 गते नियुक्ति भएर अनि 2076 साल कार्तिक 17 गते निवृत्त भएको, सेवानिवृत्त। भनेपछि यो प्रदेश सरकारको चाहिँ पहिलो कार्यकालमै यहाँ रहनुभयो होइन? हजुर। भनेपछि 74 भनेपछि सुरुको निर्वाचन पछिको भयो होइन? यहाँले चाहिँ त्यति बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, त्यो कार्यकालमा यहाँ प्रदेशको प्रमुख हुनुभयो होइन? हजुर। एउटा जान्न रहर भएको चाहिँ त्यो कार्यकाल कस्तो रहेछ छँदैछ। तपाईँ 3 दशकभन्दा बढीदेखि विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्थ्यो। हजुर। यहाँका हेऱ्यो भने 6 जति पुस्तक निस्केको छ, ग्रामरको कुरा, हजुर, अर्को एउटा चाहिँ यो लिम्बू जातिको चिनारी भन्ने पुस्तक पनि यहाँको रहेछ, हजुर हजुर, र केही लेख रचनाहरू पनि पत्रिकामा देखिन्छ होइन। तपाईँ 3 दशकभन्दा बढी समय प्राध्यापन क्षेत्रमा लागेको एउटा प्रोफेसर, जो अङ्ग्रेजी विषयको प्रोफेसर, यो प्रदेशको प्रमुखमा चाहिँ कसरी त्यो जिम्मेवारीमा चाहिँ कसरी पुग्नुभयो? अब यो त मलाई पनि त्यति थाहा भएन, तर म चाहिँ के भयो भने 2041 साल फागुन 2 गतेदेखि महेन्द्र रत्न बहुमुखी क्याम्पस इलामबाट मैले उपप्रशिक्षकबाट मैले आफ्नो प्राध्यापन पेसाको सुरुवात गरेँ। त्यसदेखि आएर म महेन्द्र बहुमुखी क्याम्पस धरानमा सरुवा भएँ। त्यसदेखि पछाडि म स्थायी पनि भएँ सहायक प्राध्यापकमा त्यहाँ आएपछि, र 2049 सालको पहिलो स्थानीय निर्वाचनमा धरान नगरपालिकाबाट नेपाली कङ्ग्रेसको टिकटमा म मेयरमा त्यहाँ उम्मेदवारी दिएँ र म झिनो मतले त्यहाँ पराजित भएँ। धरान त्यो बेला नगरपालिका थियो? नगरपालिका उपमहानगर थियो, थिएन, नगरपालिका थियो, र त्यो त्यहाँ मेयरमा म हारेँ। 49 सालको कुरा होइन? 49 सालमा। अनि त्यसदेखि पछाडि म फेरि प्राध्यापनतिर फर्किएँ।
प्राध्यापनतिर फर्किँदा पनि यो काङ्ग्रेस भित्रको मा म महासमितिको सदस्य तीन चार चोटि भएँ, धरानबाटै भएँ। तपाईँको जन्म पनि धरानै हो? होइन, धनकुटा। ए धनकुटा थोरै माथि मात्रै पऱ्यो? थोरै माथि ताङ्खुवा गाउँ पञ्चायत भन्थे तत्कालीन, वार्ड नम्बर 3 बन्चरेबाट म झरेको हो। अनि यस्तै अनि यो पार्टीको काममा बेला बेला प्रशिक्षण कार्यक्रममा मलाई बोलाउँथे, म प्रशिक्षक भएर ठाउँ ठाउँमा दिन्थेँ। पार्टीको तर्फ पार्टीको काङ्ग्रेसले तपाईँलाई प्रशिक्षकको रूपमा खटाउँथ्यो। अनि प्राध्यापक सङ्घतिर पनि म महेन्द्र बहुमुखी क्याम्पसको प्राध्यापक सङ्घमा उपसभापति पनि भएँ, पछि केन्द्रीय सदस्य पनि भएँ, त्यसरी काम गरेर आएको म। अनि त्यसदेखि पछाडि सिनासमा आइसकेपछि त म अनुसन्धानमै लागेँ। अनि त्यसदेखि पछाडि अनुसन्धान चाहिँ के विषयमा? भाषा सम्बन्धी कुरामा ए अनुसन्धानमै लागेँ। त्यसदेखि पछाडि यो चाहिँ बेला के भयो त भन्दा, मलाई अकस्मात तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बोलाएर, ल तपाईँलाई त प्रदेश प्रमुख बनाउने मेरो विचार छ, के भन्नुहुन्छ भनेर उहाँले मलाई भन्नुभयो। ए अनि मैले भने, मैले सोच्दै नसोचेको कुरा, ल हुन्छ नि भनेर मैले भनिदिएँ। अनि त्यसदेखि पछाडि उहाँले नै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा कहाँ लगेर उहाँले कुरा गराउनु भयो। अनि तर शेरबहादुर देउवा त बढी नबोल्ने हुनुहुँदो रहेछ, उहाँले के गर्नुभयो, ल ठिक छ तर त्यो बिचमा निकालिदिन पनि सक्छन् नि भन्नुभयो उहाँले। अनि मैले यसो सोचेँ, निकाले के भएको छ र मलाई, ठिकै छ म प्रोफेसर भइसकेँ, अब मलाई कुनै रिस्क छैन, हुन्छ भनिदिएँ। त्यसदेखि पछाडि मलाई जेन्जु के अरे नियुक्ति गरियो। ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले नै तपाईँलाई प्रस्ताव गर्नुभयो। तपाईँ ज्ञानेन्द्र बहादुर कार्कीलाई चाहिँ सुरुदेखि चिन्नुहुन्थ्यो? उहाँको भाइ मृगेन्द्र बहादुर कार्की हो, सिनासको कार्यकारी निर्देशक। त्यहीँ काम गर्ने, म त्यहीँ काम गर्ने। अनि फेरि ज्ञानेन्द्र बहादुर कार्की चाहिँ पहिला केन्द्रीय सदस्य पार्टीको तर्फबाट लड्दा मैले सहयोग पनि गरेका थिएँ, त्यस्तो थियो उहाँसँग पनि त्यस्तो सम्बन्ध। भनेपछि ज्ञानेन्द्र बहादुर कार्कीलाई चाहिँ तपाईँलाई डाक्टर मिर्गेन्द्रले चिनाइदिनु भयो, त्यसपछि उहाँले चाहिँ तपाईँलाई पार्टी सभापति शेरबहादुर देउवा, त्यो बेलामा प्रधानमन्त्री नै हुनुहुन्थ्यो होइन? प्रधानमन्त्री हुनुहुन्थ्यो। ए त्यसरी चाहिँ गयो भनेपछि तपाईँले त अन्त चाहिँ त्यो पदमा जान पाऊँ भनेर चाहिँ नेताहरूको घरमा धाइरहेको हुन्छ, तर तपाईँको लागि चाहिँ किस्तीमा त्यो पद आयो उसले होइन? अब यसलाई के भन्ने, मैले त सोचेकै पनि थिइनँ त्यतातिर, मेरो त दिमागै पो थिएन। मलाई त बरु केतिर थियो भने, म भाषा विज्ञानको मान्छे, त्यो भाषा विज्ञान एउटा भाषा आयोग छ नि, त्यो भाषा आयोगको अध्यक्ष पो म त्यो खोज्दै थिएँ म, है त्योभन्दा ठुलै पद पाइयो नि। अनि खोज्दै थिएँ, त्यहाँ के भयो भनेदेखि, अब तपाईँले सोधिहाल्नुभयो, म भनिदिउँ स्पष्ट। त्यहाँ पनि जेन्जो के अरे अर्थमन्त्रीले लानुभयो, त्यतिखेर जीवन बहादुर साई हुनुहुन्थ्यो पर्यटन मन्त्री, पर्यटन तथा संस्कृति मन्त्री। उहाँले भन्नुभयो, यो उहाँ हाम्रो सरलाई भाषा आयोगको अध्यक्ष बनाइदिनु पर्यो भन्नुभयो। अनि त्यसदेखि पछाडि उहाँले तुरन्त मान्नुभयो, उहाँले मान्नुभयो, ल हुन्छ। अनि मलाई भन्नुभयो, डाक्टर साहब, ल तपाईँ अध्यक्ष हुनुभयो, अब यो सातैवटा बाट एक एकजना सदस्य तपाईँ लिएर आउनुहोस् हगि, तर यो डाक्टर अम्बिका रेग्मीको नाम चाहिँ नछुटाउनुहोस् है भन्नुभयो हगि। अनि मैले के भएको थियो र हस् भने, अनि दुई दिन पछाडि चाहिँ के, फेरि म त ढुक्क भएर गएँ। दुई दिन पछाडि फेरि उहाँले फोन गरेर के भन्नुभयो भने, डाक्टर साहब, यसपालि चाहिँ अलिक अप्ठ्यारो पर्यो, हजुरले चाहिँ यो सदस्यमा बसेर सहयोग गर्नुपर्ने भयो भन्नुभयो। कसले भन्यो? जीवन बहादुर साईले। ए भाषा आएको सदस्यमा? अँ, पहिला अध्यक्ष भयो भनेको, अध्यक्ष भयो भनेको। अनि मैले उहाँलाई के भनिदिएँ भने, मन्त्रीज्यू ठिकै छ नि, म बाहिरै बसेर पनि त्यो यो भाषा आयोगलाई जेन जो के अरे सहयोग गर्न म तत्पर छु हजुर, म काम गर्छु भने।
र मलाई त्यस्तो पीडा पनि केही लागेन, किनभने मैले के सुनेको थिएँ पहिला भन्नुहुन्छ भने यो त साना कुरा भयो, मन्त्रीको निम्ति मान्छेलाई बोलाएर दौरा सुरुवाल लाएर आउनु शपथको लागि भनेर बोलाइएका मान्छे आधा बाटोबाट फर्काइएका कुरा पनि मैले सुनेको थिएँ अघि, अनि मलाई यो अनौठो भएन, मैले पाइनँ। अनि पछाडि दिन जो के अरे त्यसको एक वर्षपछि अघि एक वर्षपछि अनि अर्थमन्त्रीले मलाई आफै लु तपाईँलाई जेन जो के अरे प्रदेश प्रमुख भएर जानुहोस् भन्नुभयो। म छक्क परेँ। त्यो बिचको एक वर्षमा चाहिँ फेरि तपाईँ धाउनुभयो कि कतै? होइन, म त त्यही सिनासमा बस्थेँ त्यतिकै, तर म चाहिँ अब पार्टीमा गइरहने हुनाले सामान्य ऊ त हुन्थ्यो नै है। अनि त्यसपछि उहाँले एक वर्षपछि अब के भयो? अब उहाँले चाहिँ बोलाएर लु भन्नुभयो ज्ञानेन्द्र बहादुर कार्कीले, अब तपाईँलाई भनिदिउँ। मलाई भित्रबाट चाहिँ पत्यार लागेन, फेरि पहिला जस्तै हुन्छ कि भनेर। ए अब त्यो भाषा आएको अध्यक्ष त नभएको यो प्रदेश प्रमुख कहाँ होला र भन्ने लाग्यो। अनि तैपनि अब किन आफूलाई दिन्छु भन्दा भन्दै किन होइन भन्ने कुरा काट्नु। अनि एक दिन बेलुका बोलाउनु भयो, बेलुका उहाँको उसमै अफिसमै, त्यहाँबाट सिधा बालुवाटार लानुभयो, उहाँले नै लानुभयो, उहाँले नै लानुभयो। अनि भित्र शेरबहाद देउवाकोमा प्रधानमन्त्री कहाँ लानुभयो। प्रधानमन्त्रीले चाहिँ बढी सोध्नुहुन्न रहेछ, ल ल ल तपाईँलाई भयो ल त्यहाँ भेटाइदिएपछि भेटाइदिनु मात्रै भयो। उहाँ बस्नुभयो त्यहाँ भेटाएर, एक्लै एक्लै भेटाउनु भयो कि ग्रुपमै? होइन होइन, उहाँ म प्रधानमन्त्री। अनि त्यसदेखि उहाँले फेरि के मात्रै सोध्नुभयो भने शेरबहादुर देउवाले यो हट्न पनि सक्छ नि भन्नुभयो। ए हटे हुन्छ हजुर भन्थेँ मैले, ल त्यसो भए भयो भन्नुभयो। त्यसपछि ज्ञानेन्द्र कार्कीले के भन्नुभयो भने डाक्टर साहब अब यो कुरा तपाईँलाई थाहा छ, मलाई थाहा छ, शेरबहादुर दाईलाई थाहा छ, यो निर्णय नहुन्जेलसम्म तपाईँको मुखबाट यो ननिस्कियोस्, यो कुरा कसैलाई नभन्नु भन्नुभयो। अनि त्यस पछाडि मेरो बायोडेटाहरू सबै त्यो पिएलाई दिएँ अनि गएँ। अनि त्यस पछाडि त्यसरी म प्रदेश प्रमुख भेटेको। कति पछि चाहिँ त्यो निर्णय भयो? त्यसको त एक दुई दिनमा भइगयो नि, ए भोलिपल्टै भइगयो नि, भोलिपल्टै भयो। उहाँले त्यो मन्त्रीले चाहिँ कसैलाई नभन्नुहोस् है, हामी तिन बिचको मात्रै कुराकानी भनेपछि तपाईँले आफ्नो साथी सर्कल? मैले भनिनँ, त्यो जुन बेला मेरो नियुक्ति भयो नि मलाई सबै थाहा थियो। म त सिनासमा त इन्टरभ्यू लिँदै थिएँ एमएसडब्ल्यूको केटाकेटीहरूलाई एडमिसनको लागि, अघि तिनीहरूलाई इन्टरभ्यू लिँदै थिएँ, मलाई सबै थाहा थियो अघि। अनि त्यसरी म डाक्टर मिनेन्द्रलाई पनि भन्नु भएन, किनभने अर्थमन्त्रीले भन्नुभएको थियो कि यो कसैलाई भन्ने कुरा होइन यो भनेर भन्नुभयो। भनेपछि वचनमा पक्का भन्नुभयो, कसैलाई नभनिकन होइन, परिपक्व भएपछि चाहिँ भन्नुभयो, किनभने त्यो बिचमा छिड्के लाग्छ भन्ने सम्भावना थियो नि। हो त्यही भएर हो, अघिल्लो भाषा आयोगमा भयो नि त त्यस्तै होइन, भाषा आयोगमा त्यस्तो भएको थियो मलाई। अब मलाई अन्त त्यो बेला बेला के लाग्छ भने हुन त मान्छेहरू भाग्यमा विश्वास गर्दैनन्। मलाई कहिले कहिले यो अब 65-66 वर्षमा आइयो कि कहिले कहिले समयले ल्याएको हेर्दा मलाई भाग्यमा पनि हो कि भन्ने लाग्छ। त्यस बेला म भाषा आयोगको अध्यक्ष भएको भए त यो प्रदेश प्रमुख त हुन्न थिएँ नि त अघि। त्यो भाषा आयोगको अध्यक्ष नभएको कारणले गर्दाखेरि मलाई फेरि जो के अरे के भयो प्रदेश, मलाई प्रदेश प्रमुख हुने अवसर प्राप्त भयो, म त्यसरी भएँ। हजुर, अब यसलाई भाग्यको खेल भन्ने कि साथीहरूको सहयोगको? होइन, यो त के हो भनेदेखि यसमा त एक हो र म अरू कसैको भन्दिनँ, अर्थमन्त्री तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको एकल प्रयास हो उहाँको, किनभने म प्रधानमन्त्रीलाई चिन्थेँ, पार्टी सभापति शेरबहादुर देउवाललाई, उहाँले त मलाई चिन्नुहुन्न थियो होइन। यो सबै गराएको त कसले भन्दाखेरि अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले तत्कालीन, र उहाँले नै बनाउनु भएको हो। यस्ता खास ठुला पदहरूमा नियुक्ति हुँदा चाहिँ अलिकति ब्रिफकेसमा केही बुझाउनुपर्छ, या मन्त्रीहरूलाई खुसी बनाउनुपर्छ, या मन्त्री प्रधानमन्त्रीसँग भेटाउनेलाई
खुसी पार्नको लागि केही दाम भेटी चढाउनु पर्छ पनि भन्थे, तपाईँको हकमा यो? अरे बानियाजी, तपाईँलाई म भन्थ्यौँ, मैले त बरु त्यो ज्ञानेन्द्र कार्कीका जाइरहन्थेँ कि, बरु चिया खान्थेँ, बेला बेला जे जोखेरे नास्ता पनि गर्थेँ उल्टै। मैले त एक सुको तपाईँलाई आज फर युर काइन्ड इन्फर्मेसन म भनिदिउँ, आजसम्म मैले पैसा दिएर काहीँ केही नै भएको छुइनँ। म युनिभर्सिटीबाट के अरे युनिभर्सिटीमा उप प्रशिक्षकबाट सहायक प्राध्यापक हगि उप प्राध्यापक सह प्राध्यापक यो प्राध्यापक अनि सह डिन हुँदै आएँ हगि। मैले आजसम्म एकै कप चिया त्यस बापत खुवाएको छुइनँ मैले, र मलाई हो जस्तो पनि लाग्दैन, भन्दा म पनि तपाईँले भन्नुभयो जस्तो सुन्छु, यति पैसा लाग्यो अरे उति पैसा लाग्यो अरे भन्ने। तर साँच्चै त्यो दिने मान्छे आएर मैले यति दिएँ भनेको चाहिँ मसँग छैन हो त्यो रेकर्ड। भनेपछि तपाईँलाई किस्तीमै राखेर प्रदेश प्रमुख पद पाउनुभयो, एउटा 22 महिनाको अनुभव लिन पाउनुभयो होइन? किस्तीमा के भन्नु, किस्ती नै हो नि, तपाईँ कहीँ धाउनु भएको छैन, तपाईँले अपेक्षा गरिरहेको छैन, तर तपाईँलाई मलाई के लाग्छ साथ त्यो आयो नि त, त्यो चाहिँ के भएको त्यतिखेर भने ज्ञानेन्द्र बहादुर कार्की चाहिँ यो एक नम्बर प्रदेशको नेपाली कङ्ग्रेसको चाहिँ सबै हेर्ने मान्छे नै उहाँ हो, अघि कोशीको उहाँ त भोजपुर होइन, उहाँ भोजपुर तर लड्न त मोरङबाट लड्नुभयो, सुनसरीबाट सुनसरीबाट। अब त्यसो हुनाले उहाँले चाहिँ कसलाई प्रदेश नम्बर एकमा जेन्जो कसलाई जेन्जो के अरे ऊ दिने प्रदेश प्रमुख नियुक्ति गर्ने त्यो चाहिँ प्रधानमन्त्रीले उहाँलाई जिम्मा दिनुभएको हुँदो हो मेरो विचारमा, अनि उहाँले चिनेको मान्छे म भएँ आफ्नै प्रदेशको लागि अघि छानिनुभयो, अनि पहिला पनि उहाँले त्यो त्यो जीवनशाहीले नगर दिएको अध्यक्ष त्यो पनि उहाँलाई भयो होइन, अनि त्यसैले उहाँले मलाई बोलाएर त्यो दिनुभएको। मैले त त्यो सोचेको पनि थिएन हजुर, जे होस् नसोचेको पद आयो, सम्मानजनकै भयो त्यो होइन, अब माननीय पद नै भयो त्यो, राम्रै भयो 22 महिनाको। के रहेछ त यसको चाहिँ योग्यता र मापदण्ड चाहिँ के रहेछ प्रदेश प्रमुख हुनको लागि? अब प्रदेश के हुनुपर्छ भनेर मागे, अथवा चाहिँ मन्त्री या क्याबिनेटले जसलाई डिसिजन गर्दा पनि हुँदछ कि त्यसको एउटा निश्चित होइन, त्यहाँ संविधानमा लेखेको छ त्यो 35 वर्ष के पुगेको उच्च नैतिक चरित्र भएको कुनै उस नभएको यस्ता प्रावधानहरू त्यहाँ लेखेको छ, र त्यो चाहिँ भएका मान्छेलाई मन्त्री परिषदको सिफारिस भनेपछि प्रधानमन्त्रीले अब राष्ट्रपतिलाई सिफारिस गर्ने, राष्ट्रपतिले नियुक्ति दिने त्यही रहेछ। अच्छा, एउटा विश्वविद्यालयमा चाहिँ प्राध्यापन गरिरहेको व्यक्ति तपाईँ आफूले आफैलाई हेर्दा चाहिँ त्यो पदको लागि म उपयुक्त थिएँ भन्ने नै भयो कि गइसकेपछि ओहो यहाँ त बेकार आएको छु जस्तो भयो? होइन, मलाई त त्यो पद त अति उपयुक्त लाग्यो। किन चाहिँ कन कस्तो किन भने त्यहाँ चाहिँ केही काम गर्ने रहेन रहेछ त्यो त्यो ठाउँमा। उही के रहेछ भनेदेखि त्यसको काम भनेको हामीलाई हतार हतार लगेको पनि के रहेछ भने प्रदेश सभाको निर्वाचनको परिणाम आएको मितिले 30 दिनभित्रमा प्रदेश सभाको अधिवेशन प्रदेश प्रमुखले बोलाउनु पर्ने रहेछ हगि। अब त्यतिखेर फागुन 3 गते चाहिँ ऊ भइसकेको थियो, प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम आइसकेको थियो। अब 27 दिनभित्रमा त प्रदेश प्रमुख नियुक्ति गरी अधिवेशन बोलाइसक्नु पर्यो नि, त्यसैले अब प्रदेश प्रमुखको काम अधिवेशन बोलाउने, त्यो अधिवेशनमा चाहिँ त्यहाँ ऊ गर्ने हगि, अधिवेशनमा सम्बोधन गर्ने, अनि वर्षमा त्यसको सम्बोधन गर्ने, विधेयकहरू जति आउँछन् त्यसमा जेन जो के ऊ गर्ने प्रमाणीकरण गर्ने त्यो भयो, अनि यस्तै 10-15 दिन यस्तै उस्तैमा मुख्यमन्त्रीहरू आउँछन् अघि उनीहरूसँग कुरासुरा गर्ने यस्तै रहेछ, अनि त्यस अनि यी मात्रै कुरा, अनि अन्य बाँकी कुरामा चाहिँ के भने कहीँ जान नपाइने तामझाम बढी, अब ठ्याक्क त्यो अधिवेशन सम्बोधन गर्न जाँदा चाहिँ के नहो जस्तो गरेर है
अगाडि जेन जो सेतो मोटरसाइकल अनि अगाडि एउटा स्कर्टिङ पछाडि स्कर्टिङ बिचमा लिएर जाने यी सबै यहाँ राष्ट्रपतिको जस्तो हुन्छ हो त्यस्तै त्यहाँ अनि त काम केही गर्न नपर्ने अनि सबै सु के अरे मान सम्मान सुविधा चाहिँ प्रशस्तै प्रशस्त त होइन जस्तो त्यतिखेर 64,000 थियो म हुँदा तलब अघि अनि 64,000 थियो पैसाको रूपमा त के र म 48,000 त मेरो पेन्सन आउने मान्छे पेन्सन बन्द भयो अघि अनि त्यसमा त खास होइन अनि 40,000 त्यसले चाहिँ पाहुना खर्च भनेर दिएको हुन्थ्यो तर मलाई चाहिँ 64 तलब हो 40,000 पाउन खर्च 1,00,000 त बढी आइहाल्यो नि तर त्यो त सबै बिल भाउचर देखाउनुपर्छ वास्तवमै खर्च गर्नुपर्छ नि त त्यो 40 नभए त्यो पाइँदैन अनि त्यस्तो भयो त्यो अनि त्यसमा अब आफूलाई त बडा समय त फुर्सद केही टेन्सन छैन अनि त पढेर बसो लेखेर बसो अघि त्यो त बहुत के अरे राम्रो काम अब यतातिर मन्त्री भएको भए कार्यकारी पदमा भएको भए सकिँदैन थियो किनभने हरेक टेन्सन बिहोर्नु पर्थ्यो नि त्यसमा त केही टेन्सन छैन यो त खास गरेर बेलायतको प्रणाली ल्याएको न हो किङ क्यान डु नो रङ भनेर जे जो त्यहाँ भयो किनभने उसँग अधिकारै छैन त्यसैले के उसले गल्ती नै गर्दैन हरेक मन्त्री परिषदको सिफारिसमा गर्ने हो त्यस कारणले गर्दाखेरि मलाई त त्यहाँ बस्दाखेरि बडो आनन्द आयो मैले त्यहाँ निकै किताब पनि पढेँ त्यहाँ बस्दा जुन 22 महिनाको कार्यकाल चाहिँ अरू बेलाको भन्दा चाहिँ नितान्त फरक खुसी नै रह्यो होइन खुसी नै रह्यो 20 वटाभन्दा बढी विधेयकको प्रमाणीकरण गरियो होइन अनि त्यस्तै अनि पहिलो मुख्यमन्त्री शेरधन राईलाई यहाँले नै शपथ ग्रहण गर्नु मैले नै शपथ ग्रहण गरिदिएको हजुर एउटा प्रदेश प्रमुखले चाहिँ मासिक खर्च पाउने चाहिँ कति रहेछ त टोटल त्यही 64 र 40 मात्रै हो कि त्यति हो त्यो बाहेकको भत्ता सत्ता पनि छैन छैन केही छैन यो प्रदेश सभामा र प्रदेश सरकारमा भत्ता अत्यधिक खर्च भयो प्रदेश प्रमुखले यति बुझे मुख्यमन्त्रीले यति बुझे आन्तरिक मामिला मन्त्रीले यति बुझे सचिवले यति भनेर त्यो तलबभन्दा बढी भत्ताको आइरहेको के अरे त्यो नियम परिवर्तन भयो भने म जान्दिनँ हामी हुँदाखेरि चाहिँ 64,000 तलब होइन अनि 40,000 पाहुना खर्च एउटा गाडी एउटा गाडी अनि क्याप्टेन बडीगार्ड आर्मीको क्याप्टेन अनि सहीहरू हुने होइन अनि तपाईँले त्यहाँ जाँदाखेरि 12 जना जति मान्छे चाहिँ तपाईँले राख्न पाउने 12 जना भने सचिवालयमा कि सुरक्षामा होइन यो सचिवालयमा तपाईँले प्रमुख के अरे स्वकीय सचिव राख्न पाउनुहुन्छ त्यो चाहिँ सहसचिव बराबरको हुन्छ होइन त्यहाँदेखि तपाईँहरूले अधिकृतहरू 2-3 जना राख्न पाउनुहुन्छ नासुक खरदार ड्राइभर पिउन गरेर 10-12 जना मान्छे राख्न पाउने हो त्यति हो अनि त्यहाँ क्वार्टर भइहाल्यो सरकारी क्वार्टर उपलब्ध परिवारै त्यहीँ बस्नुहुन्थ्यो म त परिवार बसिनँ हौ मेरो त धरानमा मेरो श्रीमती काम गर्ने बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अनि उनी उतै बस्थिन् म त्यहाँ बस्थेँ तर अहिले हाम्रो केन्द्रको कुरा गर्ने हो भने फुलचोक स्थित यो मन्त्रीको क्वार्टरमा मन्त्री बसेपछि मन्त्रीका परिवारसहित त्यहाँ बसेर देखिन्छ नि प्रदेश प्रमुखहरूको चाहिँ बस्न नपाउने पाउने तर मेरो श्रीमती त काम गर्ने भइन् नि त बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउन जान पनि टाढा हुने टाढो भयो अनि धरानमा घर पनि हुने त्यहाँ छ त्यही कारण एउटा प्रदेश प्रमुखको भूमिकामा रहँदा कस्तो हुँदो रहेछ भनेर यो जानकारी पनि इन्ट्रेस्टिङ नै हुन्छ भनेर पब्लिकलाई किनभने प्रदेश सभामाथि प्रदेश सरकारमाथि धेरै प्रश्न आइरहेछ होइन एउटा प्रदेश प्रमुखले चाहिँ के गर्न सक्दो रहेछ के गर्न सक्दो रहेनछ कार्यकालमा अनुभव हेर्दाखेरि होइन प्रदेश प्रमुखको चाहिँ खास गरेर गार्जेन जस्तो अभिभावकीय रोल मात्रै हो यहाँ राष्ट्रपतिको जस्तै होइन एकदम सेम त्यसैको डुप्लिकेट मन्त्रीमण्डलले जे पठायो त्यसलाई स्वीकृत गर्ने या प्रमाणीकरण गर्ने अब कुनै कुरा जे के अरे त्यो त्यहाँको प्रदेश सभाले पास गरेर पठायो त्यो आफूलाई उचित लागेन भने एकचोटि फिर्ता गर्न सकिन्छ यस्तो कति पटक आयो यहाँको कार्यकालमा आएन एकपटक पनि आएन भनेपछि तपाईँ र मुख्यमन्त्री शेरधन राईको ट्युनिङ मिल्ने थियो त्यो बेला होइन यो त के ट्युनिङ मिल्ने नमिल्ने तपाईँको यो नियम संविधानले नै मिलाइदिएको हुन्थ्यो नि त अब जस्तो
अब मैले उनीहरूको काममा हस्तक्षेप गर्दिनथे, उनीहरू पनि ऊ आउँथे मान्थे। अब हाम्रो काम के रहेछ भनेदेखि नमस्कार खानु, उनीहरू बास नमस्कार गरिदिन्थे होइन, मुख्यमन्त्री आएर नमस्कार नगर्थे, अनि बास त्यति रहेछ, मन्त्रीहरू आउने मुख्यमन्त्री आउने नमस्कार होइन भन्छ, संविधानले नै ट्युनिङ मिलाइदियो, आफैले गर्नु परेन परेन। अनि तर पहिला कहिले काहीँ लाग्थेन, तपाईँ त यसो हेर्दाखेरि काङ्ग्रेस भएकै कारण तपाईँले त्यो नियुक्ति पाएको जस्तो देखिन्छ, किनभने तपाईँ 49 सालमा नै धरान नगरपालिकाको निर्वाचनमा मेयरमा काङ्ग्रेसको तर्फबाट उम्मेदवार बन्नुभएको होइन, त्यसपछि पनि काहीँ न काहीँ काङ्ग्रेसको भातृ संस्थासँग आबद्ध रहँदै आएको होइन। अब तपाईँ प्रदेश प्रमुख भएको ठाउँ चाहिँ कट्टर कम्युनिस्ट एमालेको नेता चाहिँ मुख्यमन्त्री अनि आफू काङ्ग्रेस समर्थक, त्यहाँ अप्ठ्यारो फिल हुन्थेन त्यस्तो? तपाईँले यो पनि सम्झिनु न, म मास्टर हुँ, अब मेरा विद्यार्थीहरू कति पार्टीका हुन्थे त क्लासमा, त्यहाँ गएपछि पार्टीका कुरा छोडिदिनु पर्छ हो कि, जे चिज हो, मैले त त्यहाँ गएर चाहिँ काङ्ग्रेसका केटा नेभी सङ्घलाई ब्ल्याकमा ने कालो, त्यो माओवादीलाई ब्ल्याकमा ने सेतो, अर्कोलाई रातो भन्न त भएन, जो भए पनि त्यही भनिदिनु पर्यो। त्यस कारणले गर्दाखेरि म त्यहाँ प्रदेश प्रमुख भएर गइसकेपछि त्यो तिनीहरूको म अभिभावक जस्तो हुँ, र तिनीहरूसँग जुन के अरे त्यो काङ्ग्रेसको दृष्टिकोणले या एमालेको दृष्टिकोणले कुनै दृष्टिकोणले म हेर्दिनथेँ, र यिनीहरूलाई मैले सालको दुईचोटि यिनीहरूलाई बोलाउँथेँ आफूले, एउटा संविधान दिवसको दिन, एउटा फागु पूर्णिमाको दिन। फागु पूर्णिमा चाहिँ किन? त्यहाँ तराईमा फागु खुब मनाउने, ए तराईमा, अनि त्यस शुभकामना आदान प्रदान भनेर उहाँहरूलाई म बोलाउँथेँ, आउनुहुन्थ्यो, रमाइलो हुन्थ्यो। पछि त्यो तपाईँले त्यो प्रदेश प्रमुखको भूमिकामा गर्दा राजनीतिक कोटलाई बाहिरै निकाल्नुभयो, त्यहाँ जसरी कलेजमा सबै विद्यार्थी सबै आस्थाका विद्यार्थीले पढाउनु भयो, त्यो प्रदेशमा पनि सरकारमा पनि त्यही ढङ्गले, त्यसकारण मुख्यमन्त्री शेरदान राई छ, कहिले त्यो मिठो हुन भएन, सधैँ मिठै भयो भनेपछि त्यो कार्यकालमा कहिले सरकारले सिफारिस गरेको विधेयकहरूलाई फिर्ता गर्नु पनि परेन होइन, परेन सहज ढङ्ग। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु, अहिलेलाई छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ, धन्यवाद। अहिले हामीले जति कुरा गऱ्यौँ नि ब्रेक अगाडि, हजुर, यो सबै सत्य कुरा नै भइरहेछ नि होइन, हजुर, केही फुलबुट्टा भरेको या लुकाएको भन्ने चाहिँ जे मैले अनुभव गरेँ, मैले भनेको चाहिँ सत्य हो, हजुर। भनेपछि प्रदेश प्रमुख भनेको चाहिँ केन्द्रमा जसरी राष्ट्रपतिको भूमिका हुन्छ त्यस्तै हो, त्यस्तै गरी त्यस्तै राष्ट्रपतिको एउटा राजकीय भूमिकामा प्रदेश प्रमुख हुने रहेछ है, हुन्छ, यति सम्मानजनक यति हाइफाईको सुविधा सम्पन्न पदको लागि त लुच्छाचुड अथवा चाहिँ प्रतिस्पर्धा बढी हुनुपर्ने ठा, यहाँले त बिना प्रतिस्पर्धा सहजै पाएको जस्तो पनि देख्यो, यो चाहिँ अलिक अनौठो अनौठो लाग्ने क्या हामीलाई। मलाई के लाग्छ भने नि, अब त्यो सत्य नहुन पनि सक्छ, त्यस बेलामा नेपाली कङ्ग्रेसको सरकार जाने अवस्थामा थियो र केपी ओली चाहिँ प्रचण्ड बहुमतका साथ, दुई तिहाई बहुमतका साथ आउँदै हुनुहुन्थ्यो सत्तामा। अब अहिले प्रदेश प्रमुख भएर गएर के गर्ने, त्यहाँ गएर शपथ शपथ खुवाउने ओर्ने, त्यस पछाडि फेरि फर्किने भन्ने धेरैको अनुमान थियो, अनुमान थियो होला जस्तो लाग्छ, र त्यसै कारणले गर्दा कोसिस नगरेका हुन् कि या धेरैले थाहै नपाएर नगरेका हुन्, त्यो चाहिँ मैले केही भन्न सक्दिनँ। फेरि कोसीमा किनभने काङ्ग्रेसको भन्दा कम्युनिस्टको बाहुलता थियो होइन, दुई तिहाई जस्तै थियो, मुख्यमन्त्री पनि फेरि पुरा कार्यकालै कम्युनिस्टकै बनिरहेको थियो, त्यस्तो अवस्थामा पनि तपाईँले चाहिँ 22 महिना प्रदेश प्रमुख पाउनु भनेर त त्यो अलिकति अहिलेको राजनीतिक समीकरणलाई हेर्दा नपत्याउने खालको नै छ क्या। हाम्रो हामी सेटै सातै प्रदेशमा हामी भएकाहरू एकैचोटि त्यो निवृत्त भएका हौँ, हजुर, तर त्यसरी नियुक्ति गर्दा पनि कम्युनिस्टको बाहुल्यता भएको या प्रदेश सभाहरूमा त्यहाँ कम्युनिस्टै लाने थियो, तर चाहिँ कम्युनिस्टको बाहुल्यता भएको प्रदेशमा पनि काङ्ग्रेसको विचारकलाई प्राध्यापकलाई लानु भने त त्यो अलिकति उदारता पनि नेतृत्वले देखाएको हो कि जस्तो देखिन्छ त्यति बेला, अथवा भागभन्डामा त्यतिखेर हामी जाँदाखेरि त त्यस्तो भागभन्डा पनि पो थिएन हौ। अहिले हेर्नुहोस् न, राजदूतमा कति सिट अथवा प्रदेशमा समीकरण हुँदा कति सिट भनेर त त्यो छ नि, देखिन्छ नि खुले हामी। खैर, यहाँले 22 महिनाको अनुभव लिनुभयो होइन, त्यो
त्यो 22 महिनामा यहाँले भन्नुभयो मलाई कुनै दबाब पनि परेन भन्नु परेन, मलाई कहीँ हस्तक्षेप गर्नु जस्तो पनि लागेन भनेर. कहिलेकाहीँ हाम्रो केन्द्रको राष्ट्रपति चाहिँ जस्तो नागरिकता विधेयकमा या संविधान संशोधनकोमा कहिलेकाहीँ रामचन्द्र पौडेल पनि विवादमा परेको, या योभन्दा अगाडिको विद्या भण्डारी पनि विवादमा परेको देख्यो नि. त्यहाँबाट विधेयक जारी गर्दा तपाईँलाई त्यस्तो त्यस्तो आएन, त्यस्तो पनि आएन, त्यस्तो कुनै आएन. कुनै बेला चाहिँ यो विषयमा चाहिँ मेरो मुख्यमन्त्रीसँग टसल पर्न सक्छ, मुख्यमन्त्री या क्याबिनेटले चाहिँ यो नगरिदिएको बेनी हुन्थ्यो, अथवा चाहिँ प्रदेशले यो नगरिदिएको बेनी हुन्थ्यो भने त्यस्तो त आउँदा आएन, कहिले पनि आएन, कहिले पनि आएन. र म चाहिँ हमेसा के थिएँ भनेदेखि मानसिक रूपमा तयार चाहिँ के थियो भने जुनसुकै बेलामा पनि म हट्न सक्छु भन्ने नै थियो. किनभनेदेखि केन्द्रमा पुरा उठ्यो के अरे यो एमालेको गठबन्धनको सरकार थियो र कुनै नेकपाको सरकार, अनि कुनै बेला हट्न सकिन्छ भन्ने थियो. र त्यसमा मलाई फेरि म त कस्तो रहेछु भनेदेखि सिनासमा रहँदा पनि कोठैमा मात्रै बसिरहने 10-5 अनि क्वार्टरमा गएर बसि पढिरहने, अनि त्यहाँ पनि त्यसै गर्नुपर्ने, त्यही क्वार्टरमा या अफिसमै रहनुपर्ने, अनि तलबमा पनि खास फरकै नपर्ने अघि भएको कारणले गर्दाखेरि मलाई त्यहाँबाट छोड्नु पर्दा पनि ऊ गर्नुपर्दा पनि केही फरक हुने जस्तो देखिनँ. त्यसै त्यो चाहिँ जानु अगाडि छोड्दा पनि केही फरक पर्दैन भन्ने जस्तो लाग्यो. त्यहाँ कार्यकाल सकेर तपाईँलाई जति बेला विदाई गर्ने बेला आयो नि, त्यति बेला चाहिँ मेरो कार्यकाल अझ 5 वर्षै भइदियो भने त्यो अलिक छिटो विदाई गर्न खोजी भन्ने जस्तो भयो होला नि. होइन, मलाई ती त्यस्तो पनि भएन, तपाईँलाई भनिदिउँ अहिले भने. त्यो कारण के भयो भने मैले अब 5 वर्ष छोडी त 20 वर्ष भए पनि त्यहाँभन्दा अर्को अनुभव लिने केही नै थिएन, अनि मेरो त्यहाँ तलब बढ्ने कुरो पनि थिएन अघि, केही थिएन अघि, अधिकार बढ्ने कुरा पनि थिएन. त्यसैले मलाई त के थियो भने सन्तुष्ट सन्तुष्ट. अघि एउटा सचिवालय भन्दाको चाहिँ एउटा अलिकति क्लियर सानो छुटकरी मात्रै, जस्तो सचिवालय यहाँले 12-15 सदस्य बनाउनु पाइन्थ्यो भन्नु होइन, 12 जना, त्यो चाहिँ सरकारले नै दिन्थ्यो कि तपाईँले आफैले छानेर बनाउने? होइन, त्यो त प्रदेश प्रमुखको खुसी. त्योभित्र तपाईँका आफन्त साला भान्जा भान्जी भतिजहरू कतिजना परे त 15 जनाभित्र? अब त्यो के के रहेछ भन्नु छ भने, होइन मैले त त्यहाँ त अघि मधेसीहरू राख्नै पर्यो, मधेसी मुल्का अघि 2 जेन जे 3 अघि, अनि छेत्री बाहुन मुल्का जेन जो के अरे 2 हो कि 3 सचिवालयलाई पनि समावेशी बनाइदिनु भयो, अनि चलाउनु पर्यो नि त. अनि फेरि यस्तो हुन्छ नि त, यो के रहेछ भन्नुहुन्छ भने यो निजी सचिव चाहिँ आलोचना गर्छन् नि मान्छे, तपाईँ नै भोलि मन्त्री हुनुभयो, पावरफुल मन्त्री हुनुभयो भने तपाईँले निजी सचिव आफ्नो भाइ भतिजालाई पार्नुपर्ने नै रहेछ, किनभने तपाईँको बेडसम्म जानु पर्यो नि त उसले, हौ गोपनीयताको कुरा हरेक कुरा छ नि त, त्यो चाहिँ त्यसले राख्नै पर्ने रहेछ. र बाँकी कुरा चाहिँ त के छ भन्नुहुन्छ भने, अब यो बाहुनलाई चाहिँ छोड्नै नहुने रहेछ. एउटा कसरी भन्नुहुन्छ भने, मेरो स्वकीय सचिवमा मैले सबभन्दा पहिले डाक्टर तुलसी गौतमलाई लगे प्रमुख स्वकीय सचिव, यिनी थिए त्रिचन्द्रका सह प्राध्यापक, पहिला लगेँ विराटनगर. तब यिनले के थाहा पाए भन्नुहुन्छ भने, त्यता गएको त अनुभवमा जोडिँदैन, पछि प्राध्यापक हुँदैन भन्ने थाहा पाएछन्. अनि सर हजुर म जान्छु, यो नियुक्ति पत्र रेकर्डमा पनि नराखौँ है भनेर यो मान्छे आयो, फिर्ता आयो. त्यसदेखि पछाडि मैले जुन चाहिँ के अरे त्यहाँको वकिल सीताराम राईलाई प्रमुख स्वकीय सचिवमा राखेँ. तर निकै थियो नि, होइन विराटनगर, है. अब तर के भयो त भन्दा, यताउता कुदाउने ओर्ने काम ठ्याक्ठुक गरेर ल्याउने मान्छे चाहिँ शेखर रेग्मी, ती पत्रकार पनि हुन् है, तिनलाई जुन चाहिँ के अरे मैले नियुक्ति गरेँ. त्यसले उनलाई केमा, उसलाई सञ्चार सचिवालय अन्तर्गत. अब के थियो भनेदेखि, यी 2 प्रमुख स्वकीय सचिव र
प्रमुख स्वकीय सचिवलाई चाहिँ एमए गरेको हुनुपर्ने भन्ने अन्डरस्ट्यान्डिङ, यो चाहिँ यसले चाहिँ बिए मात्र पास गरेर त्यो शेखर रेग्मी, तर काम चाहिँ लिनु पर्दाखेरि चाहिँ छिक्छो ठ्याकठुक गरेर मिलाएर ल्याउनु चाहिँ यो रेग्मी थियो है। अब यस्तो थियो भनेपछि टिमभित्र एउटा बााउन्स चाहिँ पर्ने पर्ने रहेछ भन्ने यहाँलाई लाग्यो। त्यो चाहिँ के छ भन्नुहुन्छ भने नि, अहिले जतिसुकै जातीय कुरा गर्नेले पनि विचार गर्नुहोस् त्यसको मन्त्रालयमा नि त्यसले त्यो बााउन्स नै छान्छ। किन छान्दो रहेछ भन्दाखेरि त्यसले अब हाम्रो जातिमा के छ भन्नुहुन्छ भनेदेखि अलिकति रिसा प्रवृत्ति आवेग प्रधान भएका मान्छे हुन्छन्, अनि कुनै काम मा पठायो भने बिगारेर आउन सक्ने सम्भावना पनि बढी देखिन्छ। बाङबुङ भन्यो आयो है। अब यो बााउन्डले चाहिँ के गर्दछ भने गएर के गरेर ठाकठुट मिलाएर आउने हुनाले अब हामीलाई त रिजल्ट चाहियो नि, अनि त्यसले गर्दाखेरि त्यस्तो हो। म विराटनगर बस्दामा बाहिर फेरको कामसाम त्यही शेखर रेग्मीले ठ्याकठुक मिलाएर आउने काम गरेको हुनाले सचिवालयको यो अनुभव पनि रह्यो। सचिवालय चाहिँ जस्तो कतिपय हाम्रो यहीँ केन्द्रकै पनि सांसदहरूले ड्राइभरमा आफ्नालाई राखेको, पिएलाई आफ्ना राखेको र त्यो पापदको तलब भत्ता के पाउँछ परिवारभित्रै राखेको भन्नेमा व्यापक आएको थियो नि होइन। त्यस्तै चाहिँ प्रदेश प्रमुखले चाहिँ अब तपाईँको म्याडम त बिपी कोइराला उसमा हुनुभयो हस्पिटलमा होइन, तपाईँले भतिज बुहारी अथवा यस्ता कति परिवारभित्रको कति रह्यो भनेर मात्रै यो गरेको फ्रेङ्कली हामीले। अब यसमा चाहिँ के छ त भन्दा अघि मैले तपाईँलाई भने मैले एउटा भतिज राख्नु पर्यो, किन राख्नु पर्यो भन्दा त्यसले त सबै ऊ गर्नु पर्यो नि त, त्यो भित्रको कुराहरू सबै गर्नु पर्यो अघि भन्छ त्यो रहने रहेछ होइन, त्यो व्यवहारिक रूपमा पनि त्यो आवश्यक रहेछ, त्यो रहने रहेछ त्यो कुरा। अनि अर्को कुरा चाहिँ के चाहिँ होइन त्यहाँ भन्नुहुन्छ भने त्यो आफूले राख्या मान्छेको पनि खाने भन्ने हुन्छ, त्यो होइन, तिनीहरूको त खाता खोल्या हुन्छ, उनीहरूकै खातामा पठाउने, उनीहरूकै खातामा जान्छ त्यो पैसा। यसो भयो भने चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले छोरी सुजातालाई बढी च्यापे भन्ने कुरामा या अहिलेका नेकपा माओवादीका अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्री हुँदाखेरि सचिवालयमा छोरी गङ्गा दाहाललाई राख्यो भन्नेमा आपत्ति जनाउनु पर्ने रहेनछ नि होइन। मलाई त्यो चाहिँ स्वाभाविक रूपमा हुने रहेछ त्यो ऊ हो। अब यसमा चाहिँ दुईवटा, गङ्गा दाहाललाई राखेकोमा चाहिँ मेरो त्यस्तो आपत छैन, तर जहाँ टिकट दिने अर्कै कुरा छ नि त, त्यो त प्रतिस्पर्धाको कुरा छ नि त, त्यो टिकटमा चाहिँ त्यो त्यस्तो गर्न पाइँदैन। अनि अर्का अरू सरकारी जेन जो के अरे काममा चाहिँ त्यसो गर्न पाइँदैन, र यो त अब अठारै वर्ष नभए उसले प्रचण्डले के गर के गर्नु त, उहाँले ल हेर्नु त अब सबै कुरामा अरूलाई अघि होला जेन जो पार्टीगत रूपमा जेन जो उहाँको भित्रियाहरू होलान्, तर अब हरेक जेन जो के अरे पारिवारिक कुराहरू पनि आउँछन् ऊ आउँछन्, त्यसमा चाहिँ अब गङ्गा नै हुँदा राम्रै हो भन्छु म त, मेरो विरोध छैन त्यसमा त। यसमा पनि क्लियरै भयो, एउटा अनुभव चाहिँ गर्दाखेरि कस्तो देखिँदो रहेछ भनेर, किनभने प्रदेशमा त राष्ट्रपतिको भूमिकामै भावेर त्यस्तो सचिवालय गठन हुँदा या जिम्मेवारी गर्दा के अनुभव रहेछ भन्ने भयो होइन। अर्को कुरा चाहिँ जस्तो केन्द्रमा बजेट बन्दाखेरि सरकारले या मन्त्री प्रधानमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा बढी लगाई भनिन्छ नि, अब त्यहाँ कतिपयमा चाहिँ इन्फ्लुएन्स चाहिँ राष्ट्रपतिको पनि होला, त्यो मेरो क्षेत्र या त्यहाँ मेरो चाहिँ नजिकको कार्यकर्ता भएको नेता भएको ठाउँमा अलि बढी बजेट जानुपर्छ भनेर आशय प्रकट भएको या दबाब भएको भन्ने जस्तो पनि देखिन्छ। कोशी प्रदेशमा तपाईँ प्रमुख 22 महिनाको हुँदाखेरि त्यो क्याबिनेटले बनाउने या बजेट ल्याउँदाखेरि त्यो बजेटमा तपाईँलाई लोभ कति बेला लाग्थ्यो लोभ चाहिँ? अब हेर्नुहोस्, म चाहिँ फेरि यसमा बेग्लै खालको मान्छे हुँ, राष्ट्रपतिले प्रदेश प्रमुखले त्यस्तो कुरा गर्ने होइन, उसका निम्ति राष्ट्रै बराबर हो, मेरो निम्ति प्रदेशै बराबर हो, र मैले चाहिँ त्यो त एक्टिभ पोलिटिक्समा लागे भइगयो नि, यो ठाउँमा जुन जो के अरे यति बजेट दे, ऊ ठाउँमा यति बजेट दे, यो मान्छेलाई यहाँ जागिर दे, त्यो मान्छेलाई यहाँ जागिर दे भन्दै हिँड्ने त्यो प्रदेश प्रमुखको काम होइन। भनेपछि यहाँले त्यो कार्यक्रममा स्वार्थ काहीँ बजाउनु भएन, सरकारले जे गर्छ फ्रिली छोड्नुभयो, आफ्नो जिम्मेवारी तोकेकोमा मात्रै केन्द्रित हुनुभयो होइन। कहिलेकाहीँ केन्द्रले प्रदेश प्रमुखलाई दबाब दिने रहेछ, जस्तो प्रदेश सभाभित्र चाहिँ छ नि हजुर, त्यो सरकारपट्टि होइन कि प्रदेश सभाभित्र चाहिँ कहिलेकाहीँ सिट सङ्ख्याको मोलमोलाइ हुन्छ। त्यस्तो परिस्थिति आएन त म हुँदा, त कहिले आएन है? आएन, एकलौ एमाले नेकपाको सरकार थियो हो त्यतिखेर, त के हुन्थ्यो भने हो कहिले कहिले जे अहिले आएको थियो नि त, अहिले कोशी प्रदेशमा यहीँ पनि त मुद्दा परेको छ नि त, के अरे एकमत बहादुर कार्की र अर्को होइन
यहाँ पनि त के छ भने तीन अनुसार जेन जो के अरे उपधारा तीन अनुसार बन्ने कि जेन जो के अरे दुई कि तीन होइन हो त्यस्तोमा चाहिँ के हुन्छ भने अधिकार हुन्छ होइन त्यो बेला प्रदेश प्रमुख अधिकार आउँछ आउँछ तर त्यस्तो सिचुएसन नै आएन र मैले तिनीहरूसँग ऊ गर्ने भएन म त मलाई के भयो भने म हट्ने 17 गतेदेखि हटेको तपाईँलाई चाहिँ कुन परिस्थितिमा हटाइएको होइन हामीलाई त एकैचोटि हटाएको सबैलाई नेकपाले नेकपाले म जाँदै तपाईँलाई चाहिँ निर्वाचनको टाइममा प्रधानमन्त्री देउबा हुँदाखेरि हामी सबैलाई एकैचोटि त्यति बेला भयो पछि त मुलुकभर नेकपाको सरकार थियो त्यसपछि नेकपाको सरकारले तपाईँलाई हटाए होइन ए पछि त्यसमा त्यसमा लटरपटर झगडा केही भएन यहाँको सहजै प्रवेश भयो सहजै बहिर्गमन अनि म त्यो भइसकेपछि त्यो म त के अरे माथि धरानतिर जाँदै थिएँ त्यो दिन के गर्यो भने यहाँ मुख्य सचिवले फोन गर्यो त्यो अर्कै के नम्बरबाट आउँदो रहेछ नि त त्यो के हगि अनि त्यो तपाईँलाई तपाईँ अब यहाँभित्र छलफल हुँदैछ तपाईँले प्रदेश प्रमुखबाट राजीनामा दिने हो कि सेवानिवृत्त गर्ने सोध्नु भन्नुभएको छ प्रधानमन्त्रीले भन्नु त्यो मान्छेलाई हगि अनि मैले भने सेवानिवृत्त गरिदिनु भनिदिएँ मैले अनि त्यसदेखि पछाडि म आएर तल आएर लु म चाहिँ सेवानिवृत्त भएँ भने अनि भोलिपल्टलाई टिकट काट काठमाडौँलाई भनेर मैले भने अघिल्लो दिन सेवानिवृत्त भोलिपल्टै तपाईँ छोडिहाल्नु छोडिहाल्ने एक हप्ता दुई हप्ता तिन हप्तासम्म हुन्थ्यो नि मलाई त टिकट पाएको भए त्यही दिन आउने थिएँ अनि भोलिपल्टै यिनले यो मुख्यमन्त्रीहरू आए करुवा सरुवा लिएर होइन त्यहाँको अनि प्रदेशको अनि तिनीहरूले विदाई सिदाई गरे के अनि उपहार के पाउनुभयो बहिर्गम यिनीहरूले करुवा ल्याए ठुलो निकै मजाको करुवा ल्याए त्यो चाहिँ त्यहाँको प्रदेशको मुख्यमन्त्री मुख्यमन्त्रीले लिएर मुख्यमन्त्रीले शेरदम राईले तपाईँलाई चाहिँ अनि प्रदेश प्रमुखको कार्यालयबाट विदाई कि क्वार्टरबाट म क्वार्टरबाट प्रदेश प्रमुखको विदाई त कर्मचारीहरूले कार्यालयबाट हुनु पर्थ्यो होइन कर्मचारीहरूले उनीहरूले त छुट्टै दिए होइन कर्मचारीले दिने यता त मुख्यमन्त्री र गृह के अरे आन्तरिक मामला अरू मन्त्रीहरू आएर सभामुखहरू आएर चाहिँ विदा गरे क्वार्टरमै त्यो करुवा अहिले पनि छँदैछ त्यति बेला मुख्यमन्त्री शेरदान राईले के भन्नुभएको थियो त केही भन्नुभयो केही पनि त्यस्तो कुरा केही भएन औपचारिक विदाई मात्रै भयो औपचारिक विदा भयो मैले उहाँहरूलाई धन्यवाद दिएँ अनि मैले के पनि भने अब यो नेकपाले मलाई त अगाडि नै सेवानिवृत्त गर्ला जस्तो लागेको थियो निकै पछिसम्म रहने मौका थियो त्यसलाई धन्यवादै भन्नुपर्छ भनिदिएँ मैले यो पनि एउटा अनुभव भयो है हजुर तपाईँलाई चाहिँ जस्तो अहिलेको पछिल्लो यो अमिक शेरचन्दले लुम्बिनी प्रदेशबाट विदाई हुँदाखेरि चाहिँ यो चाहिँ प्रदेश प्रमुख पनि यो 5 वर्षै हुनुपर्ने ठाँ यो छिटो छिटो चेन्ज गर्नेले प्रदेश सभा अस्थिर जस्तो भयो भनेर उहाँको अभिव्यक्ति पनि आएको थियो तर तपाईँले चाहिँ हामीलाई चाहिँ त्यस्तो होइन म जाँदाखेरि नै जुनसुकै बेला पनि हट्न सक्ने मनस्थितिमा गएको थिएँ भन्नुभयो होइन तर प्रदेश प्रमुखको पनि फरक फरक अनुभव हुने रहेछ यहाँले चाहिँ अलिक खुला दिल नै देखाउनु भयो यहाँमा होइन अब भन्नुहोस् त प्रदेश सरकारमाथि तपाईँ हुँदाखेरि त त्यति आक्रमण भएको जस्तो देखिएन चाहे सातै प्रदेशको कुरा अहिले तपाईँ कोशीको भएर हामी कोशीको उदाहरण दिइरहेको छौँ होइन कोशी प्रदेशमा तपाईँ प्रमुख हुँदा तपाईँ सफल भएँ जस्तो लाग्छ कि असफल भएँ जस्तो लाग्छ त्यो कार्यकाललाई एउटाले पनि विरोध गरेन एउटा पत्रिकाले पनि मेरो कार्यकालमा केही पनि विरोध पनि गरेन हगि अनि मैले बोलाएको कार्यक्रममा सबै आउँथेँ हगि यसको हिसाबले चाहिँ तपाईँ पूर्ण रूपमा सफल तर हामीले हेर्दाखेरि चाहिँ छ नि काठमाडौँको आँखाबाट हेर्दा कोशी प्रदेशको पहिलो कार्यकाल पुरै असफलै थियो त्यहाँ राज्यको ढुकुटी खर्च गर्ने बाहेक प्रदेश प्रमुखले मुख्यमन्त्रीले मन्त्रीले सभासदहरूले बजेट सक्ने काम बाहेक केही पनि गरेनन् भन्ने चाहिँ आरोप त छ नि त्यो त दर्ज नै छ नि इतिहासमा त्यस्तो छ के छ भने यो हेक्का छ कि छैन होइन त्यसमा त प्रदेश प्रमुखलाई के त्यसमा उसले के दोष छ र प्रदेश प्रमुख निर्वाचनबाट गठन भएको प्रदेश सभाले कति महिनाभित्र चाहिँ प्रदेशको नामाकरण गर्नुपर्ने थियो हो त्यो त प्रदेश प्रमुखको कामभित्र पर्दैन त्यो त प्रदेश सभाको सरकार है लाग्छ मलाई दुई तिहाई सदस्यले
नामकरण गरेर ल्याएपछि प्रदेश प्रमुखले सही गर्ने हो। त्यो बेलैमा नल्याएपछि त अनि कसरी प्रदेश प्रमुखले दबाब दिन मिल्दैन ए छिटो गर है भनेर? अब कसरी दबाब दिने? त्यो मुख्यमन्त्रीलाई बोलाउने, स्पष्टीकरण सोध्ने, कोही काम भएको भन्न पाइँदैन? त्यो स्पष्टीकरण सोध्ने कुरा होइन, अभिभावक कुरा गर्ने आफ्नो ठाउँमा छ होइन। तर तपाईँले झकझकाउनु भएन नि कहिले पनि, समय ढल्किसक्यो है। त्यस्तो हो, त्यो तिनीहरूले प्रदेशको नामाकरण कहिले हुन्छ भनेर तिनीहरूले पहिला त प्रदेशको राजधानी तोक्नैमा यिनीहरूलाई ऊ भयो, महाभारत भयो। अनि त्यसदेखि पछाडि यिनीहरूलाई चाहिँ यिनीहरूसँग अनौपचारिक कुरा हुन्थ्यो होइन। अब ऊ आएको बेला, मुख्यमन्त्री आएको बेला, आन्तरिक मामला मन्त्री यो अहिलेको हिक्मत बहादुर कार्की त मेरो विद्यार्थी पनि हो है, धरान पढ्दा यिनीहरूलाई भन्ने गर्थेँ म, अरे भाइ गर न हौ छिटो भन्ने। अब त्यसलाई त दबाब एक कार्यकाल त त्यसै गुजारे प्रदेशसभाले, त्यसो गरे, तर ऊ त गरे नि त विराटनगरलाई चाहिँ राजधानी चाहिँ गरे हगि। अनि दोस्रो कार्यकालमा हिक्मत बहादुर कार्कीको सक्रियतामा चाहिँ त्यो प्रदेशको नामाकरण भयो। त्यस्तो हो, नामाकरण त भयो तर त्यहाँ त फेरि पहिचानवादीको उदय पनि भयो नामाकरणसँगै। अब त्यो नामा पहिचानवादीकोलाई कसरी हेर्नुभएको छ तपाईँहरूले, त्यो त मलाई थाहा भएन। नाम राखेकै भएन, कोशी प्रदेशले अन्याय गर्यो हामीलाई भनेका छन् नि उनीहरूले त। अब त्यसमा दुईवटा कुरा छ, हेर्नुहोस्, मैले पहिचानवादीहरूसँग कुरा गर्दा दुईवटा कुरा, तपाईँहरू यो कोशी प्रदेशलाई फेर्न चाहनुहुन्छ भने दुईवटा बाटो मध्ये एउटा रोज्नुहोस् कि बन्दुक उठाउनुहोस्, क्याप्चर गर्नुहोस्, शासन चलाउन साथै नाम फेर्नुहोस्, कि द्वितीय बहुमत ल्याउनुहोस् प्रदेश सभामा अनि फेर्नुहोस्। तेस्रो बाटो छैन, यो चाहिँ कहाँ भनेको कुरा होइन, मेरो आफूलाई लागेको ए है। अब प्रदेश प्रमुख हुँदा भने होइन, प्रदेश प्रमुख हुँदा बोल्नमै बन्द होइन, यो कुरा नै आएकै थिएन नि त त्यतिखेर, यो जब नामाकरण भयो त्यसपछि आयो दोस्रो कार्यकालमा हो, पहिचानको कुरै त्यतिखेर आएन होइन। तर अहिले पनि अहिले अब हेर्दाखेरि चाहिँ त्यस्तै देखिन्छ नि त। अब के हुन्छ त्यहाँ? अब त्यही हुन्छ, हतियार उठ्छ, म त लाग्दैन, त्यो सामर्थ्य त छैन, त्यो सामर्थ्य म देख्दिनँ हगि। तर माटोले खोज्या हो र पहिचान, त्यो त हामी जातिले खोज्या हो भनेर पहिचानवादीहरूको नारा थियो नि। होइन हौ, अब डेमोक्रेसीमा कसो गर्ने हो? अब उहाँहरूले चाहिँ माटोले खोज्या हो भनेदेखि त अब द्वितीय बहुमत ल्याउनु पर्यो, ल्याउनु पर्यो अनि प्रदेश सभाबाट पास गराउनु पर्यो। एउटा पूर्व प्रदेश प्रमुखको हिसाबले हेर्दाखेरि चाहिँ छ नि, कोशीको नामाकरणकै कुरा या बागमतीको अनि लुम्बिनीको जुनसुकै छ, यो कोशीको नामाकरण ठिकै छ? होइन, मलाई त अघि भने नि त, मैले बेठिक भो भनेदेखि मैले ल्याउनु पर्यो नि त, जेन जे के अरे दुई तिहाई यसमा अब आलोचना गरेर या विरोध गरेर केही हुनेवालै छैन, त्यो चाहिँ सामर्थ्य त्यही देखाउनु पर्यो होइन, त्यसको विधि र प्रक्रिया जे छ त्यसबाटै त्यसलाई फेर्ने या त्यही राख्ने भन्ने गर्नु पर्यो। यो विवादमा नफसौँ भनेर तपाईँको यो डिप्लोमेटिक एन्सर, यो पनि सम्मान योग्य नै छ। अब भन्नुहोस् त, जस्तो अहिले हामीले सरस्वती प्रदेशहरूको कुरा गर्ने हो भने, यो बिचौलिया सरकार भन्छन् कि यसलाई, तल स्थानीय सरकार छ, माथि केन्द्र सरकार छ, स्थानीय सरकारमा या प्रदेश भूगोलमा जहाँ जे परे पनि गुहारनी केन्द्रलाई नै हो बजेटको लागि। अब 2-3 लाखको साना गोरेटोको योजना पनि केन्द्रले नै राख्छ अर्थमन्त्रीले। अब तल स्थानीय सरकार आफैमा शक्तिशाली छ, 5 वर्ष ढुक्क चलाउने, यो बिचको बिचौलिया सरकारलाई किन प्रदेशको नामाकरण गरे भन्छन् कि? होइन, यो खास गरेर के भएको भन्नुहुन्छ भने, सङ्घीयताको जुन स्पिरिट हो त्यो स्पिरिट अनुसार यो अहिले प्रदेशको संरचना नहुँदाखेरिको यो यस्तो देखिएको। कसरी भन्नुहुन्छ भने, अहिले त तपाईँलाई लाग्दैन, अहिले त 753 सरकार छन्, प्रदेशसहित 761 नै भयो नि? होइन होइन, प्रदेश त्यो 753 जेन जो के अरे त्यो त स्थानीय सरकारै भयो 753, तिनीहरू छुट्टै सरकार भयो तिनीहरू हगि, त्यो न प्रदेशको जेन जो के अरे मातहत छन् ती होइन, न केन्द्रका छन् होइन। अब त्यस कारणले हुनु पर्थ्यो त के हो भन्दाखेरि, ती प्रदेश मातहत हुनु पर्थ्यो नि त स्थानीय सरकार, स्थानीय सरकार त्यो त सुत्रै स्वायत्त हो नि, कसरी प्रदेश मातहत हुन्छ?
के अरे छुट्टै स्वायत्त भए पनि त्यसको चाहिँ के अरे लिङ्क के भने भाया प्रदेशबाट हुनु पर्थ्यो क्या, त्यो प्रक्रिया झन् झन् जटिल होला. अनि अनि त्यसो गर्दाखेरि अहिले त के भइराखेको छ, यिनीहरूले न जेन्जो के अरे प्रदेशको नियम कानुन बनाउँछन्, न के कर्मचारीको नियम बनाउँछन्, न जेन्जो के अरे पुलिस सुलिसहरूको बनाउँछन्, केही बनाउँदैन. अहिले तपाईँलाई भन्नुहुन्छ भने मात्रै मुख्यमन्त्रीलाई चाहिँ त्यहाँ नि एउटा शिष्टाचार बस मानेको मात्रै हो. मुख्यमन्त्रीले के गर्न सक्छ, मान्छे पक्रिने काम सिडिओले गर्छ, ह सबै चलाउने काम सिडिओ सिडिओ केन्द्र सङ्घले गर्छ हगि, अधिकार नै छ प्रदेश सरकार. अनि के छ र, अब उहाँ केही बनाउँछु भनौँ भने स्थानीय सरकारले म बनाउँदिन्न भन्छ, उस्तै परे तिम्रो अफिस उठाएर लैजाऊ भन्न बेर नगर्ला जस्तो छ. त्यो त धरान उपमहानगरका मेयर हारुक साम्पाङले मन्त्रीलाई थर्काएको पनि देखियो नि, देखियो यो मेरो टेरिटोरीभित्र यो भवन बनाउने होइन भन्ने रङ्गको. अब यस्तो छ, त्यस कारणले यो अहिलेलाई यो प्रदेशलाई अधिकारविहीन बनाउन भएन. प्रदेशलाई त्यो जुन लेखेको छ नि प्रदेशको अधिकारहरू त्यो अनुसारको के अरे ऐन कानुन बन्नु पर्यो. कुनै एकल अधिकार छ, कुनै साझा अधिकार छ, हो त्यो अनुसारको खुइकु यिनीहरू हुने गर्नै चाहँदैनन्, यो केन्द्रमा बस्नेहरू त्यो अधिकार जे के अरे दिनै चाहँदैन. एकदम राम्रो अनुभव यहाँले साझा गर्नुभयो. अब भन्नुहोस् त यही ढङ्गले चाहिँ यो प्रदेश सरकार चलाउने भयो भने के यसले यो जरुरी छ, यही ढङ्गको अधिकारविहीन ढङ्गको. अब यो अहिले यसरी नै यो अधिकारविहीन बनायो भने त खर्चको बोझ राज्यलाई आर्थिक. तर अब यो त कस्तो भयो भन्दाखेरि एउटा बच्चा जन्मियो, अब जन्मिसकेपछि यो चाहिँ अलिक अपाङ्ग जन्मियो भनेर चाहिँ मारिहाल्न हुन्छ जस्तो मलाई लाग्दैन. हेर्नुहोस् यसलाई चाहिँ जो कसरी हुन्छ बचाउने, अब जस्तो जहाँसम्म यहाँले कुरा गर्नुभयो खर्चको कुरा नि, यसमा म त्यति खर्च पनि भ्रष्ट पनि अनि खर्च बेरुजु पनि बढी भ्रष्टाचारको पाटो ऊ पाटो चाहिँ अब बेग्लै छ. खर्चको पाटो भन्नुहुन्छ भने इभन पञ्चायतमा पनि के थियो भन्नुहुन्छ भने नि गाउँ पञ्चायत, जिल्ला पञ्चायत, अञ्चल पञ्चायत, गाउँ लेभलको अफिस होइन, जिल्ला लेभलको अफिस, अञ्चल अस्पताल, क्षेत्रीय अस्पताल थिए नि त, थिएनन्, क्षेत्रीय तहसम्म कार्यालयहरू थिए. तर यसरी प्रदेश सभामा जस्तो त्यत्रो 8,000 बढीले अनि 800 बढीले तलब भत्ता, फेरि मन्त्री त्यत्तिकै सङ्ख्या, अनि त्यो त थिएन नि त्यतिको. यसरी भएर आए, अहिले त जिल्ला लेभलका जे जो के अरे धेरै अफिसहरू पनि छैनन् होइन, अञ्चल लेभलका अफिसहरू पनि काटिएका छन्, त्यतिखेर पनि त अञ्चलाधीशहरू पोसिएकै थिए होइन, त्यतिखेर अरू पनि थिए नि त हगि. अहिले आएर चाहिँ फेरि के गरिएको छ भने पहिलाको जस्तो चाहिँ पहिलाको धेरैवटा गाउँ पञ्चायतहरूलाई मिलाएर अहिले जे जो के अरे गाउँपालिका बनाइएको छ, यस्तो बनाइएको छ हगि. त्यो कुरा हो. अब जहाँसम्म जे जो के अरे यो भ्रष्ट भइराखेको, अब यहाँ के अरे प्रदेशको जेन जो के अरे मान्नेको सङ्ख्याको कुरा गर्ने होइन, अब केन्द्रको मान्नेको सङ्ख्याको कुरा गर्ने, मन्त्रीको सङ्ख्याको कुरा गर्ने, तिनीहरूलाई जेन जो के अरे संविधान संशोधन मार्फत केही गर्न सकिएला, हटाउन सकिएला, हटाउने कि घटाउने, घटाउने घटाउने सकिएला हगि, त्यसो गर्दा राम्रो हुन्छ. तर अब यहाँ एउटा कुरा के आउँछ भनेदेखि, अहिले कुराहरू आइराखेको छ एउटा के भने, यो समानुपातिकलाई, समानुपातिकले गर्दाखेरि के भएन भन्दाखेरि यो सरकार स्थिर नहुनुको कारण समानुपातिक भनेर लगाइदिया छ. तपाईँलाई पनि त्यस्तै लाग्छ? मलाई चाहिँ यो पटक्कै मन पर्दैन यो कुरा. अस्थिरता चाहिँ के कारण त? अस्थिरता त यिनीहरूको आफ्नो स्वार्थको कारण, नेताको चरित्रको कारण नभएदेखि अस्थिर त होइन. हामीले हेर्दै आयौँ न त 48 सालमा नेपाली कङ्ग्रेसको एक्लो सरकार जुन जो के अरे थियो त 110 सिट ल्याएर होइन, 56 पनि थियो, अनि 56 पनि 74 पनि नेकपाको थियो थियो, अनि त्यो देखेर आयौँ त. अनि खै त त्यतिखेर के अरे समानुपातिकको व्यवस्था नहुँदाखेरि पनि त ती सरकार टिक्न सकेन. अहिलेको सरकार अस्थिरता र राजनीतिक अस्थिरता भने त त्यो प्रदेश या संरचनागत भन्दा पनि नेताको चरित्र र स्वार्थ नै बढी बाज्याएर छ नि होइन. अहिले देख्दाखेरि त ती नेतृत्वहरूले
को कारणले गर्दा नै त्यस्तो भएको मलाई देखेँ। यहाँ कुनै दिन जो के अरे सिस्टमको कारणले हो जस्तो मलाई लाग्दैन। अब संविधान संशोधनको प्रक्रिया छ नि, यदि प्रदेशलाई बचाउने भने जस्तै, जन्मेको बच्चालाई मार्ने होइन बचाउने, हृष्टपुष्ट बनाउने भने जस्तै, तपाईँले जुन उदाहरण दिनुभएको छ, यदि संविधान संशोधनमा छ यो व्यापक यसमा छलफल हुने नै देखिया छ, सङ्ख्या बढी भयो मन्त्री पनि बढी भयो भनिन्छ, जस्तो केन्द्रमा 24 सदस्यीय मन्त्री हुँदाखेरि मधेस प्रदेशमा पछिल्लोमा 20 सदस्यीय बनाएको थियो, व्यापक विरोध भएपछि 8 राज्य मन्त्रीलाई हटाएको पनि देखाएको छ होइन, एकदमै मनलाग्दी सङ्ख्या बढी भयो भनिन्छ, यति सानो 3 करोड जनसङ्ख्या के भनिदिया छ भने नि त्यो संविधानमै 20% राख्नु पाइने भनेको छ त्यो मन्त्री, त्यो नै बढी भयो हजुर। अब त्यसो गर्दाखेरि त कोशीमा 93 जना सदस्य छ, त्यसले करिब कति पायो भन्नुहोस् त, 20% मन्त्री राख्दा त्यसले पनि त 17-18 पाएन र ल हेर्नुहोस् है। अनि हो त्यो आधारमा मलाई लाग्छ त्यो मापदण्ड नै अचुवामा तोके जस्तो देखिन्छ होइन, भनेपछि संविधान संशोधन गर्दा यसलाई अलिकति नियन्त्रण गर्यो भने यसलाई हटाउने चाहिँ होइन, सङ्ख्या घटाउन घटाएर यसलाई प्रभावकारी बनाउन सकिन्छ। अनि अर्को कुरा के पनि उठाइराखेको यहाँ देख्छु भन्दाखेरि सुन्छु, समानुपातिक हटाउनुपर्छ, यसलाई चाहिँ राष्ट्रिय सभामा यसको व्यवस्था गर्नुपर्छ भन्ने पनि कुरा आइराखेको देख्छु। त्यो कुरा चाहिँ जो के अरे ठिक होइन, जायज होइन। किन जायज होइन भन्नु हो भने सरकार निर्माणमा राष्ट्रिय सभाको केही भूमिका रहन्छ? रहँदैन। अनि अब यहाँ सीमान्तकृत वर्ग हो कि, जनजाति, आदिवासी जनजाति भन्नुहोस्, दलित भन्नुहोस्, पिछडिएका वर्ग भन्नुहोस्, महिला भन्नुहोस् होइन, अब यिनीहरूको त के भने सरकार निर्माणमा कुनै सहभागितै नहुने भयो त, यदि समानुपातिक हटाउने समानुपातिक हटाएर राष्ट्रिय सभामा लाने जो कुरा चल्दैछ। तर यस्तो पनि छ नि अप्सन डक्टर, कस्तो समानुपातिकलाई हटाए पनि छ नि, प्रत्यक्षबाट निर्वाचित हुनेहरूमै पनि पिछडा वर्गका जनजाति, मुस्लिम, महिला सबैलाई चाहिँ त्यो प्रत्यक्षमै उम्मेदवार बनाएर जितेर आउने बनाउनु त सकेला नि? होइन, अब हेर्नुहोस् त्यो समानुपातिक के को लागि गरिएको पहिला कुरा, त्यो चुनाव लड्न नसक्ने तर त्यो व्यक्ति चाहिने त्यो समूह नभई नहुने, त्यस्तो व्यक्तिलाई ल्याउनको लागि पो त समानुपातिक समावेशी समानुपातिकको व्यवस्था गरिएको त, जो मान्छे तपाईँले भन्नुभयो जस्तै जो महिला जेन जो के अरे चुनाव उठ्नै सक्छ भने उनलाई किन चाहियो जेन जो रिजर्भेसन? तपाईँले यो कुरा त काङ्ग्रेस र माओवादी एमालेलाई सोध्नुहोस् न, मन्जु खाँड, डाक्टर आजु राणाहरू किन समानुपातिकबाट आए? अनि यसमा त के छ भने प्रश्नहरू तपाईँले खोजेको समानुपातिक त तपाईँकै आस्थावान पार्टीमा त देखेन त। अब त्यसमा जेन जो के अरे सुधार हुँदै जान्छ, सुधार हुन समयले जेन जो बाध्य पार्छ नि त, अब सुधारको आवश्यकता चाहिँ छ व्यापक समानुपातिकमा अनि जसलाई मनोनित गरिन्छ। वास्तवमा जहाँसुकै होस् त्यो समानुपातिकको कुरा नै के हो, मैले भने नि एकदम कमजोर वर्ग छ जस्तो दलित, अब दलित कस्तो हो भन्नुहुन्छ भने अब हाम्रो पहिला गाउँमा एउटा गाउँ छ पुरा, त्यो गाउँमा चाहिँ जो के अरे गाउँका मानिसलाई लुगा सिउने मान्छे चाहियो, त्यो दलित एउटा ल्याएर राखे, जुत्ता चाहियो सार्की ल्याए, अनि के अरे यो कुटे कोदालो बनाउने ल्याएर उनीहरूले राखे नि, राखेर रा उनीहरूलाई त के गरे, उनीहरू त काम गर्दैन थिए नि त, अन्त बाली दि उठाउँथे उनीहरूले तिनीहरूको काम गर्थे, यिनीहरूको काहीँ पनि मेजोरिटी छैन, उनीहरूलाई त्यो समानुपातिक मार्फत प्रतिनिधित्व गर्नु पर्थ्यो। अब यसलाई उठाइदिँदा त होला छविलालले कसरी जितेर आयो अघि प्रत्यक्ष निर्वाचन, छविलाल विश्वकर्मा रूपन्देहीबाट, नभएदेखि त तपाईँको त यिनीहरूको त हालत अति कमजोर छ। अब त्यसकारण चाहिँ समानुपातिक चाहिन्छ नै, चाहिन्छ। अब त्यस त्यो के अरे जातिबाट त्यो त्यसरी निर्वाचनबाट छविलाल जस्तोलाई नै त किन चाहियो र त्यो ऊ गराउनु होइन, ऊ त उहाँ त के हुनुभयो भन्दाखेरि अरू समान हुनुभयो, नभएदेखि त्यहाँ व्यक्ति लड्ने होइन नि त, पार्टी लड्ने हो नि, केमा निर्वाचन क्षेत्रमा त होइन, पार्टीले मात्रै जेन जो के अरे त पार्टी प्लस व्यक्ति पनि हो नि त, नभए त हुँदैन। भनेपछि यहाँले चाहिँ अहिले हामीले छलफलको क्रममा चाहिँ प्रदेशसभाको प्रभावकारिता र यसमा देखिएको चुनौती, सञ्चालनमा चुनौतीमा जुन हामी छलफल गऱ्यौँ नि,
प्रदेश सर्वा हटाउने कि संख्या घटाउने भन्नेमा चाहिँ बरु संख्या घटाउनसम्म सकिन्छ सकिन्छ समानुपातिक घटाउन मिल्दैन मिल्दैन र प्रदेश हटाउने त त्यो कल्पना गर्न सकिँदैन भन्ने यहाँको निष्कर्ष यही हो हजुर हस् महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद ल धन्यवाद उहाँले प्रदेश सभामा प्रदेश प्रमुखको भूमिकामा रहँदा के अनुभव हासिल गर्नुभयो र अब कसरी सशक्त बनाउन सकिन्छ प्रभावकारी प्रदेशलाई भन्ने सवालमा हामीले उहाँको अनुभवलाई साझा गऱ्यौँ यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ नमस्कार